Last leg only. What's going on, asshole? यस्तो दामी देखिरहेछ क्या यहाँदेखि डाँडा है यहाँदेखि डाँडा दामी देखिरहेछ त्यो चुच्चोले चाहिँ त्यो बादललाई छुइनै सकेको जस्तो देखिरहेछ क्या त्यो डाँडाले बादललाई छुइनै छुइराखेकै जस्तो देखिरहेछ त्यही लेभलमा बादल छ जस्तो है कि हिमाल डाँडा काँडाले चाहिँ हामी माथि लेकमा आएको छौँ नि त लेकमा हिमाल रुममै हिजो आएको थियौँ है हेर्नु त कस्तो दामी देखिरहेछ त्यहाँनिर सो हे गाइज गुड मर्निङ वेलकम ब्याक टु आवर च्यानल आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ नि हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ सो गाइज हिजो चाहिँ हामी हिजो राति बेलुकातिर देखिहाल्नुभयो हिजो बेलुकातिर चाहिँ हामी यहाँ फुपू दिदीकोमा आएको थियौँ प मजा होइन अनि हेर्नु न मैले तपाईँलाई बिहानै यस्तो दामी डाँडो देखेँ कि अनि त्यो पनि देखाउन मन लाग्यो गएँ क्या अनि यो चाहिँ लेक हो नि त होइन हाम्रो भन्दा अलिक माथि लेक हो अनि यहाँ आएको छौँ है अनि यहाँ हेर्नु नि मलाई यहाँ यस्तो दामी लाग्यो यो चाहिँ यो यो पानी छ नि यो पानी चाहिँ चौबिसै घन्टा सलल जान्छ क्या चौबिसै घन्टा बगिरहेको छ होइन दिदी यस्तो दामी ठाउँमा हाम्रो फुपू दिदीको घर छ होइन यहाँ पानीको कमी नै छैन अब हाम्रोमा चाहिँ देखिहाल्नु भएको छ पानी स्टोर गरेर खानुपर्ने हुन्छ होइन त्यो पानी कतिसम्म खराब गरी पनि राखेको हुन्छ हाम्रो स्वास्थ्यलाई होइन यस्तो पानी खान पाउँदाखेरि बे है कस्तो दामी हुन्छ यो एकदम प्योर उम्रेको एकदम शुद्ध फ्रेस पानी हो क्या यो मिनरल वाटर भन्दाखेरि पनि ताजा राम्रो पानी हो क्या त्योभन्दा राम्रो पानी हो चिसो कान्छे पनि उठ्नु हो कान्छे पनि उठ्नु हो गुड मर्निङ गर्दैछ छोरी पनि गुड मर्निङ गर्दैछ यहाँ हेर न यो पानी देख्दा कस्तो लाग्छ यो पानी देख्दा तिमीलाई उता ऊ त झन् पानी भनेपछि नि कस्तो उयो सफा पानी खान खोज्छन् क्या ऊ कान्छे पनि हौ है पाहाडमा नि यत्तिकै बगेको बगे त गर्थेन नि त यहाँ तेरो दुईतिर पानी छ यहाँ पनि पानी छ होइन यहाँ पनि हेर यहाँ आऊ न यहाँ हेर्न अब त यहाँबाट उम्रेको छ क्या पानी यहीँनेरि यहाँ भित्तामा सकाइज हेर्न नि यी घरमै घरकै भित्ताबाट उम्रिराखेको छ पानी के होइन यो यस्तो यस्तो फ्रेस पानी हो कि यस्तो सफा पानी हो कि यहाँबाट उम्रिराखेको छ क्या हे यहाँबाट चाहिँ उम्रेर यति धेरै भेला भएर यहाँभित्र यहाँ सबैतिरबाट उम्रेर यति धेरै भेला भएर यहाँदेखिबाट बगिराखेको छ तर यति यो अहिले गर्मी महिनामा पनि गरी यो गर्मी महिना छ नि होइन अहिले गर्मी महिनामा पानी चाहिँ चिसो हुन्छ खाँदाखेरि दामी हुन्छ है नमस्ते गरिदिनु त छोरी नमस्ते हेलो छोरी पो उठिसकेको अघि उठिसकेको आमा हेलो गर्दैछ नि हेर्नु न दिदी एकछिन न ए अनि हेर्नु त गाइस चक्कको घर यत्तिको घर चाहिँ हुनु भने नि होइन दामी चढेको ए अनि यो धुरी देखेन यो प्लास्टर यो प्लास्टर हामीले गरेको बिहानदेखि है जस यहाँनिर होइन हिमालतिर भनौँ न लेकतिर बस्नुको फाइदा चाहिँ यहाँ पानी चाहिँ जताततै के गाइस पानी चाहिँ जताततै यो हामी होइन अब हाम्रो त्यो हाम्रो पनि हुनु त पाहाडै हो त्यति सहरै बजार त होइन होइन गाउँ नै हो गाउँ नै हो तर हाम्रो के भने गाउँ पुरै गाउँ पनि होइन पुरै बजार त हुँदैन होइन तर हाम्रा के छ भने पानीको चाहिँ यति समस्या छ कि त्यो पानीको समस्या देख्दाखेरि नि यो अनि यो पानीहरू देख्दाखेरि कस्तो हुने साथीहरू है आनन्दको दिन भयो आज सुरुवात आनन्द देख्नु भयो म चाहिँ यहाँ सुतेको थिएँ क्या यहाँ सुतेको थिएँ अनि ऊ त झ्याल खोलेँ क्या मैले यो झ्याल खोलेँ यस्तो हेर्छु त यता त डाँडा ऊ दामी देख्दैन है त्यो अनि यहाँ चाहिँ चिया चिसा खासै धेरै मजाको हुँदैन रहेछ त्यति मजाको चिया हुँदैन रहेछ उयो चियाहरू पनि हेरेँ मैले होइन उयो बुट्टाहरू चिया त हो त ऊ त बुट्टा उयो त उयो चियाहरू हेरेँ मैले चाहिँ होइन ऊ त्यहाँनिरको चियाबारीहरू उयो के
त चियाबारी हेरौँ अरे अनि यता हेरेँ अनि छोरी बाहिर निस्किन खोज्यौँ कि झ्यालबाट धेरै अनि चुकुर लगाएर तल झरेको कान छ त एक्लै गुड मर्निङ साथीहरू पो भन्दैछन् मलाई त सम्झेनन् अनि मेरो पालो म आफै झरेँ साथीहरू गुड टु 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 तपाईँहरूको सामुनि आउनको लागि होइन अब बिहानको भाइब्स त हेरिहाल्यो अब के गर्नु अब म टोयलेट जान्छु तिमी त अनि आज टोयलेट त धेरै गइसक्यो तर यहाँ भने नि अब लेकमा भनेको चाहिँ टोयलेट आएको आइ गर्छ कि कान्छे राति तिनचोटि गइन अब एकचोटि चारचोटि हुँदैछ चिसो लाग्छ नि त चिसो छ नि त चिसो चिसो हावा आउँछ अनि होइन अनि के हो त्यो के रहेछ नि यो सानो सानो दाना के रहेछ हौ खोर्सानी लेकाली काँक्रा उयो ततिर काँक्रो यत्रो यत्रो छ नि दिदी के चाहिँ रहेछ त हौ यो यो खोर्सानी पनि होइन त्यो खोर्सानी नै हो खोर्सानी जस्तै छ सेम है सेम खोर्सानी जस्तै छ यो के रहेछ के रहेछ खोनि यसको नामै थाहा भयो नि यो दिदीलाई सोध्नुपर्छ के र भनेर नि है नानी भइहाल्छ नि नस्क कसरी तितेबी खाने नि सब्जी करेला जस्तै हो यो मैले पनि त के ए काँक्रो म त के अनि यो चाहिँ रुखाइबाट टिपेको मैले म त खान्न नि झर्ने बित्तिकै नानीलाई क्या मैले नानीलाई टिप्दै पखाल्छु कि पहिले दिएको के सोच्छ कान्छीले त्यहाँ बसेर खान्थ्यो मात्रै जस्तो लाग्छ कान्छीलाई चाहिँ कान आउँछ हिँड्दै दिन्थ्यो मजाले दिँदो रहेछ मजाले दिँदो रहेछ नि फेरि आनन्दले ऊ अब खायो अब खायो तिमी कति मजाले दिँदो रहेछ नि हाम्रो के आनन्द भयो क्या त्यो चाहिँ के हो तेल पनि लगाउनु पऱ्यो नि दुधो रहेछ पहिले दुखै रहेछ मैले त अहिलेसम्म दुःख छैन मैले त अहिलेसम्म दुःख छैन लु भयो अब धेर कति लिटर दुयो लु घरमा जाउँ आऊ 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 हो यो फेरि दुध त एकदम दामी हुन्छ नि फेरि बाक्लो दुध हेर्नु त फिजै फिज है आउने नै त्यो दुध होइन कति 15 लिटर दिन्छ होइन एक दिनमा 10-12 लिटर जति दिन्छ एक दिनमा पाक्दै छिन् कान्छे ल त्यहाँ राख्नु हल्का लिपस्टिक लगाएर आउनु पर्यो साह्रै नराम्रो देखियो ओके साथीहरू है हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ होइन खाना खायो र एउटा काँक्रा पनि खाइसक्यौँ अनि अहिलेसम्म हामी हाम्रो दिदीकै घरमा छौँ अनि हेर्नुहोस् आज चाहिँ कस्तो उज्यालो घाम लागिरहेको छ क्या यता यत्रो दिन पानी मात्रै परिरहेको थियो अरे दिदी देख्नुभयो म उज्यालो मान्छे यस्तो मेरो कुरा सुन्नु न म उज्यालो मान्छे यो ठाउँमा आएँ ठाउँमै उज्यालो भयो त्यही भएर मलाई सधैँ आइराख्नु भन्नुभएको छ म आइराख्न सक्छु होइन दिदी हो ताई खाइदिनुहोस् त हाम्रो लोकल काँक्रा होइन
साथीहरु है दिनभरि चाहिँ एकदमै रमाइलो गरियो हैन यहाँनेरि यति धेरै रमाइलो गरियो दिदीहरुसँग हैन एकदम रमाइलो गर्दै अनि अहिले चाहिँ बेलुका भइसक्यो रात परिसक्यो मेरो छोरी चाहिँ दिदीले लानु भएको थियो अनि कताबाट जानुभयो हौ अनि आज चाहिँ हाम्रो हामीलाई हैन अलि तल दिदीले खाना खान बोलाउनु भएको छ नि त अनि नानीलाई चाहिँ लिएर गइसक्नु भयो क्या अनि म चाहिँ जाँदैछु रुँदैछु नि फेरि नानी अनि नानी चाहिँ नानीलाई चाहिँ दिल्ली लिएर गइसक्नु भयो अनि म चाहिँ भर्खर झर्दैछु क्या उहाँ तल पुगिसक्नु भयो हजुर आए उहाँ पुगेको छ नानी हेर्नु अनि सो आज तल दिदीहरूकोमा लोकल कुखुरा काट्दै हुनुहुन्छ अरे नि त अनि म चाहिँ तल दिदीहरूकोमा जाँदैछु
Ya, mazalnya bondo, ani mulu, ani miran, mazalnya bondo, lah, cori utin aku, ya, tak kecuri utin, cori jogging, tak sudah isai, kan, kan, jadi, kan, kan, cori utin aku.